नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 असार 27 गते आइतबार बिहानको 9 बजी सकेको छ र आज झरी परिरहेको छ, पानी परिरहेको छ, अलिकति चिसो चिसो मौसम पनि छ। तैपनि धर्मदेशना सुन्नको निमित्त न्यानो न्यानो मन लिएर श्रद्धा आस्था गौरव राखेर देशना सुन्नको निमित्त देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूमा सदाझै म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। आजको हाम्रो 475 भागमा र आज तपाईँहरूको लागि देशना गर्ने क्रममा आज हिजो हामीले बुद्ध शासन अन्तर्धान यानि कि बुद्ध शासन लोप भएर जाने विषयमा जुन मिलिन्द राजाले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नलाई टेकेर हामीले हिजोको जुन बुद्ध शासन अन्तर्धान भएर जाने तीन प्रकारका विषयहरूलाई हामीले उत्थान गर्यौँ। हुन त यो प्रश्नको अन्तिम उत्तर हो, तर यसको अगाडिको विषयलाई चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ प्रस्त्याउँ भनेर दोस्रो भागको रूपमा आज उपस्थित भएको। त उपासक उपासिकाहरू, मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नु भएको थियो कि भगवान् बुद्धको यी दुईटा कुराहरू चाहिँ एक आपसमा बाजियो कि एक आपसमा यो दोधारो उत्पन्न हुने प्रश्न भयो कि भगवान् बुद्धको वचन भयो कि भनेर। त भएको के रहेछ त भन्दाखेरि भन्ते नागसेन भगवानले भन्नुभएको छ, आनन्द मेरो धर्म यानि कि तथागत भगवान बुद्धको सधर्म भनिएको आनन्द तथागत भगवान बुद्धको सधर्म 500 वर्ष मात्रै रहने भयो। आनन्द भन्तेलाई 500 वर्षसम्म मात्रै सधर्मको जीवित रहने भनेर आनन्द भन्तेलाई भन्नुभयो। जुन बेला प्रजापति गौतमी यानि कि भगवान बुद्धका सानी आमा बुद्ध शासनमा प्रवचित हुन आएका थिए, त्यसको घटना पनि म तपाईँलाई भोलि प्रकाश पारिदिन्छु। कसरी त्यो चाहिँ प्रजापति गौतमी चाहिँ बुद्ध शासनमा प्रवचित हुन आएको भन्ने कुरा त मैले अलिअलि त तपाईँहरूले देशना त गरिसकेको छु। अब सन्दर्भ आइहाल्दाखेरि चाहिँ देशना गर्दाखेरि अझै मजा हुन्छ कि। त त्यति बेला आनन्द भन्तेलाई भगवान बुद्धले भन्नुभएकै हो, हे आनन्द, हजार वर्षको मेरो शासन सधर्मको आयु अब मात्र 500 वर्ष मात्र हुने भयो, 500 वर्ष मात्र रहने भयो। उहाँको जीवनकालमा भन्नुभयो यो वाक्यलाई, नोट गर्नुहोस् दिमागमा, यताको दिमागमा है। अनि भगवान बुद्ध 80 वर्षको उमेरमा महापरिनिर्वाण शय्यामा सुबद्ध यानि कि सुभद्र, पाली भाषाबाट सुबद्ध, नेपाली भाषाबाट सुभद्र
कहिले काहीँ भन्थेको मुखबाट सुभद्र पनि आउँछ सुभद्र पनि आउँछ है, नाम जिता हो कि के हो भन्नु होला। पाली भाषा र नेपाली भाषामा त्यो भन्दाखेरि अरू अरू भाषामा त अर्थ मात्रै फरक हुने हो, तर पाली भाषामा त नाम पनि फरक हुन्छ। सुभद्र सुभद्र भगवान बुद्धका अन्तिम शिष्य परिव्राजक हुनुहुन्छ। भगवान बुद्ध महापरिनिर्वाण हुने भयो भनेर थाहा पाएर भगवान बुद्धलाई भेट्न आएको थियो। त त्यति बेला त्यो सुभद्र परिव्राजकलाई भगवान बुद्धले उहाँले सोधिएको प्रश्नहरूमा भगवान बुद्धले भन्नुभएको थियो, जुन धर्म चतुर आर्य सत्य हुँदैन त्यो धर्ममा श्रमण हुँदैन, जुन धर्ममा श्रमण हुन्छ त्यो श्रमण भएको धर्म, जुन धर्ममा श्रमणहरूले धर्मको आचरण मात्रै गर्दै जाने हो भने यो संसार अरहन्तबाट कहिले पनि शून्य हुने छैन, यो लोक कहिले पनि अरहन्तबाट खाली हुने छैन भनेर भन्नुभयो। त यता आनन्द भन्दैलाई चाहिँ भन्नु, भगवान बुद्धले हजार वर्षको मेरो यो शासन अब 500 वर्ष मात्र हुने भयो, यो चाहिँ हाम्रो मिलिन्द प्रश्न अन्तर्गत, यसमा चाहिँ 1000 वर्ष र 500 वर्षकै उल्लेख छ। त बुद्ध शासन 10,000 वर्षको शासन आदि शासन घट्यो भनिसकेपछि 5,000 शासन बाँकी रह्यो भन्ने पनि गरिन्छ। तर मिलिन्द प्रश्न तपाईँको चाहिँ बुद्ध जीवनी त्यो सूत्रहरूमा चाहिँ 500 वर्ष नै भनेको, त किन त्यो भनेको अब तपाईँ बुझ्दै जानुहुन्छ नि होइन। त अहिले मान्छेहरूले भन्ने गर्छ भगवान् बुद्धको शासन भनेको चाहिँ 5,000 वर्षको हो, अहिले 26 गयो आदि गयो भन्ने गरिन्छ होइन। तर वास्तवमा जबसम्म श्रमणहरूले चतुरार्य सत्यलाई अभ्यास गर्दै भाविता गर्दै पालना गर्दै जानुहुन्छ नि, यो लोकमा कहिले पनि अरहन्तहरूको खाले हुँदैन, अरहन्तहरू शून्य हुँदैन भनेको शासनलाई चिरस्थायी गर्ने काम त अभ्यास गर्नेहरूको हातमा पो रहेछ। त्यसो भए आनन्द भन्दैलाई यो किन भनेको त्यो तपाईँलाई म बुझाइदिन्छु। यो नागसेन भन्दैले बुझाइरहेको, मैले भन्दा त अब नागसेन भन्दैले बुझाउँछ नि, मैले किन बुझाउनु पर्छ। त मिलिन्द राजाले भगवान् बुद्धलाई सोध्नुभयो, ए नागसेन भन्तेलाई सोध्नुभयो, यदि आनन्द भन्तेलाई मेरो शासन 500 वर्ष मात्रै रहने भयो भनेको कुरा सत्य हो भने सुभद्र परिव्राजकलाई श्रमणहरूले यो धर्मलाई सही रूपमा आचरण गर्दै पालना गर्दै धारणा गर्दै अगाडि बढ्ने हो भने यो लोक यो संसार अरहन्तहरूबाट खाली हुँदैन भनेको, अरहन्तबाट खाली हुँदैन भनेको के हो? बुद्ध शासन नभइकन त अरहन्त भनेको हुँदै हुँदैन, अनागामी भनेको हुँदै हुँदैन, सकृतागामी भनेको हुँदै हुँदैन, श्रोतापन्न भनेको हुँदै हुँदैन, त्यस्ता चाहिँ फल मार्ग फल र निर्वाण भनेको त भगवान बुद्धको शासनमा मात्रै छ। किन शासनमा मात्रै छ त भन्दाखेरि यो बुद्ध शासनमा चतुर आर्य सत्य छ। जहाँ चतुर आर्य सत्य यानि आर्य अष्टाङ्गिक मार्ग जस्ता विषयहरू हुँदैन त्यहाँ श्रमणहरू पनि हुँदैन। श्रमणहरू भनिसकेपछि चतुर आर्य सत्यलाई धारण गरिरहेको पालन गरिरहेको आचरण गरिरहेको व्यक्तिहरू श्रमण भनेको, त त्यो आचरण गर्यो भने सम्पूर्ण क्लेशबाट रहित भएर अरहन्त हुन सकिन्छ। त
शासन त रहिरह्यो, शासन भएकैले हुने हो त्यो। तब भन्थे यो सुभद्र परिव्राजकलाई भगवान बुद्धले यदि धर्म विनय अनुसार श्रमणहरूले धर्मलाई धारण गर्दै पालना गर्दै अगाडि जाने हो भने संसार अरहन्तबाट खाली हुने छैन भन्ने कुरा सही हो भने आनन्द भन्तेलाई 500 वर्ष हुन्छ भन्नुभएको 500 वर्ष मात्रै मेरो शासन रहने भयो भन्नुभएको गलत ठहरिन्छ। यदि आनन्द भन्तेलाई 500 वर्ष मात्र रहन्छ भनेको त्यो कुरा सत्य हो भने त यो संसार अरहन्तबाट खाली हुन हुँदैन भनेको कुरा त्यो गलत हुनु पर्यो भन्थे। यो विषयमा चाहिँ बाजिएको जस्तो लाग्यो, अनागतमा विरोधीहरूले यो विषयलाई तानेर बुद्ध शासनलाई चाहिँ खेदो खन्न सक्छ। त्यसैले तपाईँ जस्तो विद्वान नागसेन भन्थे भएको बेलामा यो प्रश्नको पनि उत्तर पाउँदाखेरि अहिले मात्र होइन अनागतमा पनि विरोधीहरूको चाहिँ मुख थुन्नको निमित्त आधार मिल्ने थियो भन्थे नागसेन। यो विषयमा पनि तपाईँले अलिकति प्रस्ताव दिनु पर्यो। यो एक आपसमा बाजिएको विषय हो नि भन्थे भनेर यो गहन विषय तपाईँ सामु राखेको छु, यो गहन विषयको गाँथो तपाईँले फुकालिदिनु पर्यो भन्थे होइन। कुन चाहिँ कुरा सही हो, कुन चाहिँ कुरा गलत हो त नागसेन भन्तेले भन्नुभयो, महाराज मिलिन्द माथिका दुईटै कुरा सही हुन्, कुनै कुरामा पनि शङ्का नगर्नु। यो कुरा भगवान बुद्धले सही नै भन्नुभयो। प्रजापति गौतमी बुद्ध शासनमा प्रवचित हुन आउँदाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभएकै हो, मेरो 1000 वर्षको शासन अब 500 वर्ष मात्र रहने भयो। र सुभद्र परिव्राजकलाई पनि भगवान बुद्धले भनेकै हो, जुन धर्ममा आर्य अष्टाङ्गिक मार्ग हुँदैन त्यसमा श्रमण पनि हुँदैन, र जुन धर्ममा श्रमण छ उनीहरूले चाहिँ आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरिरहेको हुन्छ भने धर्म र विनय अनुसार त्यसरी धर्मलाई जीवनमा धारण गर्दै लाने हो भने यो संसार अरहन्तबाट खाली हुने छैन, अरहन्तहरूको शून्य हुने छैन। सही भन्नुभएको महाराज भगवान बुद्धले। तर महाराज तपाईँले चाहिँ यो दुईटा कुरा एक आपसमा बाजियो भनेर भन्नुभयो, कतै बाजिएको छैन। यो सही हो भने त्यो गलत हो, त्यो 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 गलत हो भने यो सही हो भनेर तपाईँले एक आपसमा यो प्रश्न बाजिएको भन्नुभयो नि, यो डोडारे प्रश्न भन्नुभयो नि। त वास्तवमा त्यो होइन महाराज। आनन्द भन्तेलाई हुन त यो 10,000 वर्ष र तपाईँको 5,000 वर्षको कुरा म पछि तपाईँलाई बेग्लै बताउँला है, यो विषयमा अहिले यहाँ डिस्कस भयो भने अर्कै फेरि अर्को सन्दर्भ आउँछ। तर नागसेन मिलिन्द प्रश्नमा 500 वर्ष नै छ, 1000 वर्षको शासन तपाईँको बुद्ध जीवनमा पनि त्यही छ, तर खैर केही छैन। त्यो देखाउन खोजिएको के रहेछ भन्ने कुराले अहिले बुझौँ पहिला होइन। सुरुमा महाराज जुन बेला प्रजापति गौतमी बुद्ध शासनमा स्त्री जातिहरूको प्रवज्ञा ग्रहण गर्नको निमित्त याचना गरेर शासनमा प्रवेश गरे, तब भगवान बुद्धले भन्नुभएको आनन्द भन्तेलाई, मेरो 1000 वर्षको शासन अब 500 वर्ष मात्र रहने भयो। स्त्री जातिहरू बुद्ध शासनमा प्रवेश भएपछि शासनको आद्य आयो कत्यो र धर्म अभ्यास गर्दै जाने हो भने चिरस्थायी, यो त अरन्तहरूको खाली नै हुँदैन भने त यो त अभ्यास गर्नेमा चिरस्थायी गर्ने भर पर्ने भयो। यो त आकाश जमिनको जस्तो फरक विषय हो महाराज, कहाँ यो बाजेको कुरा छ र पाप र पुण्य जतिको फरक छ।
आगो र पानीको जतिको फरक छ, कुशल र अकुशल जस्तै फरक छ। कसरी फरक छ त भन्दाखेरि, भगवान बुद्धले त्यहाँनिर आनन्द भन्तेलाई भन्नुभएको त्यो विषय, आनन्द मेरो 500 मेरो सधर्म 500 वर्ष मात्र रहने भयो, त्यसको तात्पर्य के हो त भन्दाखेरि, महाराज भगवान बुद्धको सधर्म चिरस्थायी हुने निर्विघ्न रूपमा, निर्विघ्न रूपमा बुद्ध शासन चल्नेको विषयमा 500 वर्षसम्म भगवान बुद्धको शासनमा कुनै विघ्न बाधा रहित भएर निर्विघ्न रूपमा त्यो शासन चल्छ भन्नु खोज्नुभएको, त्यो मानेमा भन्नुभएको। र 500 वर्षपछि भगवान बुद्धको शासन चाहिँ लोप हुने त्यो प्रक्रिया सुरु हुने मात्रै हो, त 500 वर्षसम्म त भगवान बुद्धको त्यो सधर्म त चिरस्थायी हुने हो, निर्विघ्न रूपमा कुनै विघ्न बाधा रहँदै। सानातिना कुराको छोड्नुहोस्, यसरी बुद्ध शासनको सधर्मको अवधिलाई भगवान बुद्धले अङ्कित गर्नु खोज्नु भएको हो। त्यो चाहिँ भगवान बुद्धको महापरिनिर्वाण पछि भगवान बुद्धकै तेजले 500 वर्षसम्म यो सधर्म त निर्विघ्न रूपमा चलिरहन्छ। त्यो प्रभाव पर्छ भन्नु खोजेको, त्यो सधर्मलाई 500 वर्षसम्म भगवान बुद्धकै प्रभावले त्यो चलिरहन्छ। कुनै निर्विघ्न रूपमा कुनै बाधा अर्चन आए पनि 500 वर्षसम्म त कसैले हल्लाउनै सक्दैन। त्यसपछि भगवान बुद्धको शासन त्यहाँबाट अब बिस्तारै प्रभावहरू घटेर जालान्, त्यो पनि कसरी त भन्दाखेरि, सुभद्र परिव्राजकलाई के भन्नुभएको छ भगवान बुद्धले, सुभद्र यदि बुद्ध शासनमा श्रमणहरूले धर्म विनय अनुसार यो सधर्मको आचरण गर्दै जाने हो भने संसारमा अरहन्तहरूको अन्त हुने छैन, अरहन्तहरूको खाली हुने छैन, अरहन्त शून्य हुने छैन। त्यहाँ 500 वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ यो श्रमणहरूको अभ्यासमा भर पर्छ यो बुद्ध शासन। अब यसलाई अभ्यास गरियो भने यो शासन टिक्यो, गरिएन भने यो लोप हुँदै जान्छ। तर 500 वर्षसम्म त भगवान बुद्धकै प्रभावले यो संसारमा सधर्म जगमगाउँछ। त्यो माने के हो त भन्दाखेरि, यो 500 वर्षको आयो भनेको भगवान बुद्धको सधर्मको अवधिलाई अङ्कित गरेर भगवान बुद्धले आनन्द फन्टेलाई भन्नुभएको हो। यदि स्त्री जातिहरू प्रबोधित भएर बुद्ध शासनमा प्रवेश नगरेको भए हजार वर्षसम्म निर्विघ्न रूपमा सधर्म चिरस्थायी हुन्थ्यो। अब पालन गर्ने नगर्नेको त्यो कुरा होइन, पालन गर्ने नगरेर चिरस्थायी गर्ने, यसलाई चाहिँ अब विनाश गरेर जाने भनेको त पछिको कुरा भयो नि त। होइन, तर आनन्द भन्तेलाई भगवान बुद्धले बुद्धकै सधर्मको अवधिलाई भन्नुभएको त्यहाँनिर चाहिँ, बुझ्नुभयो तपाईँले भनेको कुरा, अलिकति यसो गरेर के भन्नुभएको भन्ने जस्तो लागिरहेछ कि के हो, फेरि त्यस्तो भयो भने त फेरि अचम्म हुन्छ। होइन, यो आनन्द भन्तेलाई भन्नुभएको र सुभद्र भन्तेलाई सुभद्र पछि त भन्दै भयो, अरहन्ते भएर गयो बिचरा, होइन बिचरा के भन्ने, फेरि बिचरा आयो मुखमा, बिचरा त होइन, भगवान बुद्धको जीवनकालभरिमा त परिभाजकहरू भएर होइन
सधर्ममा लाग्न सकेको थिएन नि। त अन्तमा भगवान बुद्धको महापरिनिर्वाण शैयामा आएर भेट्न आएको धन्न भाग्य भयो, प्रवचित हुन पाए र त्यो अभ्यास गरेर अरन्तै भएर गयो नि त्यो, होइन? जस्तै भगवान बुद्धले चाहिँ यो आनन्द भन्देलाई हजार वर्षको सधर्मको शासनलाई 500 वर्ष मात्र बाँकी हुन्छ भन्न खोजेको, स्त्री जातिहरू चाहिँ बुद्ध शासनमा प्रवचित भएपछि यति हानि भयो यति सुरक्षित छ भनेर देखाउनको निमित्त अङ्कित गर्नको निमित्त आनन्द भन्देलाई भनियो, होइन? अब हजार वर्षको शासनलाई तपाईँको 500 वर्ष मात्र रहने भयो भनिसकेपछि अब कति हानि भयो कति बाँकी भयो शासन भन्ने विषयलाई चाहिँ प्रष्ट पार्नको निमित्त भगवान बुद्धले भन्नुभयो, के भन्नुभयो? आनन्द, यदि महिलाहरू प्रवचित नभएका भए मेरो शासन 1000 वर्षसम्म रहने थियो तर अब 500 वर्षसम्म मात्र रहनेछ मा भनेर चाहिँ भन्नुभएको छ महाराज। महाराज यसरी भगवान बुद्धले केवल शासन टिकाउने अवधि बताउनु भएको हो रे, धर्मलाई नराम्रो मानेर त्यसको निन्दा गर्नुभएको होला र? त्यसो त होइन भन्थे, भन् धर्मलाई निन्दा गरेर धर्मलाई चाहिँ यो के भन्छ नराम्रो मानेर भगवान बुद्धले किन भन्नुहुन्छ र? निन्दा गर्नुभएको होइन महाराज, नष्ट हुने त्यो निर्देशन मात्र हो। बुद्ध शासन भगवान बुद्धको सधर्म नष्ट भएर जाने त्यो निर्देशन मात्र हो, जो बाँकी रहेको छ त्यो कहिलेसम्म टिक्ला यही भन्नु थियो। ठिक यसरी नै जसरी एउटा मानिसले जसको आमदामी निकै घटेको छ, जसले मानिसहरूलाई भनोस् कि उसँग के नै बाँकी रहेको छ र त्यो कहिलेसम्म खप्ला, यसो भनेर भगवान बुद्धले मात्र धर्म कायम रहने अवधि बताउनु भएको थियो रे, अवधि बताउनु भएको थियो, अभ्यासको कुरा गर्नुभएको थिएन, अवधि मात्र भन्नुभएको थियो आनन्द पन्तेलाई। त फेरि अर्को महापरिनिर्वाण शैयामा सुभद्रलाई भगवान बुद्धले के भन्नुभएको छ? सुभद्र, यदि भिक्षुहरू धर्म अनुसार उचित तवरले धर्मको आचरण गर्दछ भने त संसार अरहन्तबाट कहिले पनि खाली हुने छैन। यो भनेको चाहिँ भगवान बुद्धले धर्मको अभ्यास गरिसकेपछि प्राप्त हुने आनिसंशलाई प्रस्त्याउनको निमित्त भगवान बुद्धले भनेको हो यो। त्यसैले आनन्द भन्तेलाई भनिएको सधर्मको चिरस्थायी र सुभद्रलाई भनिएको सधर्मको चिरस्थायीमा त आकाश जमिन फरक छ, आगो र पानी जस्तो विपरीत स्वभाव छ, कुशल र अकुशल जस्तो, पाप र पुण्य जस्तो, त्यसरी फरक यो विषयहरूमा पाइन्छ। स्वर्ग र नरकको जतिको फरक छ, पृथ्वी र स्वर्गको जस्तो छ, आकाश र पृथ्वीको, स्वर्ग र नरकको जस्तो फरक छ अरे, सुख र दुःख आपसमा एक अर्कोदेखि एकदम पृथक छन्, त्यसरी नै माथिका यी दुईटा विषयहरू चाहिँ त्यत्तिकै पृथक छन्, पूर्ण रूपले भिन्न भिन्न छन्, नागसेन पन्तले भन्नुभयो। तपाईँले बुझ्नुभयो भनेको कुरा? अलिकति बुझ्न गाह्रो छ, अलिकति बुझ्न गाह्रो छ, तर भगवान बुद्धले चाहिँ भन्नुभएकै हो। अब तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि, आनन्द भन्तेलाई भनिएको यो विषय चाहिँ भगवान बुद्धको निर्विघ्न रूपमा 500 वर्षसम्म सधर्म चल्ने नै भयो, अब नत्र 1000 वर्षसम्म निर्विघ्न रूपमा चल्थ्यो त अहिले 500 वर्षसम्मको चाहिँ निर्विघ्न रूपमा चल्ने भयो, नष्ट हुने त्यो अवधिलाई प्रकाश पार्नु भएको भगवान बुद्धकै प्रभावले त्यो धर्म प्रचार भइरहने, धर्म चिरस्थायी भइरहने। तपाईँको पनि एउटा मान्छे हुन्छ नि त, एउटा नाम चलेको मान्छेको त्यो नामैले कति समय उनीहरूको चल्छ, कुनै पनि विषयवस्तुहरू चल्छ, तपाईँको कुनै
अब व्यापार व्यवसायहरूमा लाग्ने हुन्छ, एउटा ब्रान्डले नै कति समयसम्म त्यत्तिकै चलिरहेको हुन्छ होइन, त्यसमा कुनै विघ्न बाधा निर्विघ्न रूपमा त्यो ब्रान्डको नामले नै चलिरहन्छ। त संसारमा त्रिलोकमा भगवान् बुद्धको चाहिँ महापरिनिर्वाणपछि पनि भगवान् बुद्धकै नामबाट यो संसारमा 500 वर्षसम्म सधर्म चिरस्थायी रहिरहन्छ, नत्र भने 1000 वर्षसम्म हुन्थ्यो। यो त सधर्म नष्ट भएर जाने अवधिलाई अङ्कित गर्नुभएको हो भने सुभद्र परिवराजकलाई भनिएको चाहिँ अभ्यास, धर्मको अभ्यास गर्दाखेरि धर्मको प्रतिफल कहाँसम्म पाइन सक्दो रहेछ भन्ने विषयलाई प्रकाश पार्नको निमित्त भगवान्ले त्यो विषय भन्नुभयो। यो चाहिँ सधर्मको अवधि र त्यो चाहिँ सधर्मको अभ्यासमा सधर्मको चिरस्थायी कतिसम्म हुन्छ भन्ने विषयलाई चाहिँ अङ्कित गर्नु खोज्नु भएको विषय हो। त नागसेन भन्देले मिलिन्द राजालाई अब त्यो कुरालाई बुझाउनुको निमित्त एउटा पोखरीको यानि कि तलाउको, कहीँ पोखरी भनेको छ कहीँ तलाउ भनेको छ, पोखरी तलाउ त्यस्तै हो, ठुलो सानो अलिकति होला। त भगवान् बुद्धले के भन्नुभयो, महाराज एउटा स्वच्छ निर्मल पानीले भरि भराउ भएको एउटा पोखरी एउटा तलाउ होस् होइन, यदि त्यो भरि भराउ भएको त्यो चाहिँ निर्मल विमल भएको त्यो पोखरीमा आकाशबाट यानि कि माथिबाट ठुलो वर्षा चाहिँ मुसलधारे वर्षा भइरह्यो भने त्यो पोखरीमा कहिले पानी सुकेर जाला महाराज? तपाईँ आफै भन्नुहोस् त, सुकेर त जाँदैन नि होइन, सुकेर त जाँदैन। किन त भन्दाखेरि पानी सुकेर जानको निमित्त त आकाशबाट मुसलधारे वर्षा नभएको भए बरु अलिअलि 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 गरेर गद्दै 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 त्यो सकिन्थ्यो। तर आकाशबाट मुसलधारे वर्षा भइरह्यो भने त त्यो पोखरी त्यो तलाउमा त पानी त भरि भराउ भइरहन्छ त जहिले पनि, जबसम्म वर्षा भइरहन्छ तबसम्म त्यो पोखरी त के भइरहन्छ, भरि भराउ भइरहन्छ। पानी नपरे पनि त्यो पोखरीको त्यो पानी सुक्नको निमित्त जुन अवधि लाग्छ त्यो विषयलाई चाहिँ भगवान् बुद्धले सधर्म नष्ट हुने अवधिलाई भन्नुभएको। यदि यो सधर्ममा चाहिँ श्रमण भएर धर्म आचरण गर्नेहरू व्यक्तिहरू छन् भने यो धर सधर्म अनुसार आफ्नो जीवनलाई चाहिँ धारणा पालना गर्दै धर्म विनयको अनुसार जीवन सञ्चालन गर्दै लाने, धर्मलाई होइन आफ्नो जीवनमा धारण पालन गर्दै जाने व्यक्तिहरू भनेको त्यो वर्षा जस्तो हो कि, त्यो वर्षा नै नभए पनि त्यो पोखरीको पानी पुरा सुक्नलाई पनि टाइम त लाग्छ हो। त्यो अवधिलाई चाहिँ आनन्द भन्तेलाई भनिएको विषय चाहिँ वर्षा नभए तापनि त्यो पानी सुक्नको निमित्त त्यत्रो समय लाग्छ है, 500 वर्षसम्म त भगवान् बुद्धकै सधर्म, भगवान् बुद्धले जुन किसिमले त्यो धर्मलाई भरि भराउ गर्नुभयो पोखरीको पानी जस्तो, त्यसरी नै भगवान् बुद्धले पनि धर्म त भरि भराउ गरेर जानुभएको छ नि यो त्रिलोकमा। त भगवान् बुद्धले भरि भराउ गरिएको यो धर्म नै तपाईँको 500 वर्षसम्म टिकिरहन्छ, निर्विघ्न रूपमा चाहिँ यो बाँकी नै रहन्छ। अब सवाल आयो, वर्षा मुसलधारे वर्षा भयो भने त्यो पोखरी चाहिँ सुक्छ कि सुक्दैन भन्ने। यदि तपाईँ हामीले भगवान् बुद्धको सधर्मलाई आचरण गर्दै प्रचार प्रसार गर्दै होइन यो धर्मलाई चाहिँ सबैको मन मस्तिष्कमा राखेर यसलाई बुझाउँदै बुझाउँदै जान सकियो भने बहुजन हित बहुजन सुख उपकारको लागि यो धर्मलाई हामीले चाहिँ बिउ छर्दै जान सकियो भने त यो संसारमा अरहन्त कहिले पनि खाले हुँदैन, तर चाहिँ
गर्नु चाहिँ के पर्छ त भन्दाखेरि तपाईको सधर्मको चिरस्थायीको लागि तपाईले बीजारोपण चाहिँ यो बिउहरु चाहिँ छर्किदै चाहिँ जानु पर्छ। अब तपाई हामी भिक्षुहरु अनागारिकहरु उपासकहरु उपासिकाहरु चाहिँ यो सधर्म अनुसार चाहिँ धर्मलाई पालन गरिरहने धारण गरिरहने चाहिँ आकाशबाट मुसलधारे वर्षा भइरहेको जस्तो त भन्नु। तपाई हामीले यो धर्मलाई धारण गर्दै राख्यौ भने पालन गर्दै राख्यौ भने धर्म कसरी लोप हुन्छ? तर पालना गर्नु पर्यो, धारणा गर्नु पर्यो, यसलाई अभ्यास गर्नु पर्यो, आचरणमा ल्याउनु पर्यो। यसरी गर्दै जाने हो भने भगवान बुद्धले त यो निर्वाणको धोका त खोलिदिनु भइसक्यो, यो आर्य अष्टाङ्गिकको मार्गको बाटो त तपाईले खनिदिइसक्नु भयो, त हामी हिँड्ने मान्छे जबसम्म छ त्यो बाटो बन्द हुँदैन। त्यही भन्नु खोज्नु भएको भगवान बुद्धले बुद्ध शासनमा धर्म विनय अनुसार आचरण गर्ने धर्म पालन गर्ने व्यक्ति भएसम्म यो संसार अरन्तबाट कहिले पनि शून्य हुने छैन, अरन्तबाट कहिले पनि खाली हुने छैन भन्नुको तात्पर्य के हो त्यो। अब हाम्रो हातमा छ यो 500 वर्ष पछि त भगवान बुद्धको चाहिँ जुन सधर्मको चाहिँ निर्विघ्न रूपमा फैलिने समयलाई अंकित गर्नु भएको मात्रै हो, त यो शासनलाई चिरस्थायी गर्ने त तपाई हाम्रोको अभ्यास गर्नेहरुकोमा भर पर्छ। त्यसैले यो त्रिलोकको उद्धार गर्ने यो बुद्ध शासनलाई तपाई हामीले सबभन्दा पहिला आफ्नो जीवनमा जीवित राख्नु पर्यो यो शासनलाई, र आफ्नो जीवनमा जीवित राखेको यो शासनलाई तपाईले अरूलाई पनि तपाईले त्यो बिउ छर्नु पर्यो। तपाईको पुस्ता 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 पहिलाका हाम्रा पुस्ताहरूले यो बिउ छर्दै छर्दै आउनु भएर त अहिलेसम्म यो शासन जीवित रहेको, र अहिले पनि हामीले पनि यो शासनको त्यो बिउलाई छर्दै जाने हो भने हाम्रा हैन अतीत अनागत वर्तमानसम्म यो उपकार हुने धर्म भएको हुनाले भविष्यमा पनि अनागतमा पनि सबैले यो धर्मलाई चाहिँ धारण गरेर पालन गरेर उनीहरूले पनि जीवित राख्छन्। एक आपसमा हामीले चाहिँ हस्तान्तरण गर्दै जाने हो भने एक पुस्ताले अर्को पुस्तालाई यो सधर्मलाई हामीले हस्तान्तरण गर्दै जाने। हामी त घर हस्तान्तरण, खेत हस्तान्तरण, धन हस्तान्तरण मात्रै गर्छौँ, त्यो पनि गर्नुहोस्, तपाईँको त्यो कर्तव्य धर्म हो, त्यो पनि गर्दै जानुहोस्। छोराछोरीहरूलाई धन पनि हस्तान्तरण गरिदिनुहोस्, सम्पत्ति पनि हस्तान्तरण गरिदिनुहोस्, जे जे तपाईँसँग छ त्यो चाहिँ गर्नुहोस्। तर त्यो सँगसँगै तपाईँले धर्मलाई पनि हस्तान्तरण गरिदिनु भएन भने यो बुद्ध शासन चिरस्थायी रहँदैन। त अहिलेसम्म यो चाहिँ 2600 वर्षसम्म यो बुद्ध शासन चिरस्थायी रहिरहेको कारण के हो त भन्दाखेरि गुरु चेला श्रमण गृहस्थहरूको योद्धा सहकार्यले श्रद्धा चित्तले प्रज्ञा ज्ञानले त्याग तपस्याले यो धर्म चाहिँ अहिलेसम्म पनि जीवित रहिरहेको छ, र अहिलेसम्म पनि यो धर्म जुजुल्यमान भइरहेको छ। आहा, यसरी धर्मलाई चाहिँ धारण गर्ने पालन गर्ने यो धर्मको आचरण गर्ने प्रचार प्रसार गरेर सबैलाई सुखको बिउ छर्ने गर्ने श्रमणहरू भएसम्म यो बुद्ध शासन त चिरस्थायी रहिरहन्छ, अरन्तहरू कहिले पनि खाली हुँदैन। यसो भन्दाखेरि कहिलेकाहीँ कसै कसैले त बुद्ध शासन त लोप हुने समय भयो भनेर चाहिँ होइन भन्नेहरूलाई चाहिँ यो प्रश्न चाहिँ अलिकति सुन्नुपर्छ जस्तो मलाई लाग्छ। हुँदैन उपासक उपासिका, तपाईँको आचरण गरिरहेसम्म धर्म पालन गरिरहेसम्म, तर एउटा कुरा अनित्य कुनै पनि नित्य छैन, एक न एक दिन चाहिँ यो सबै चिजको अन्त भएर जान्छ, यो कुरालाई पनि ख्याल गर्नुपर्छ है। त जुन बुद्ध शासन छ त्यो चाहिँ
पोखरी भनेर हामीले बुझ्नु पर्यो, तलाव भनेर बुझ्नु पर्यो। त्यो तलावको त्यो पानी भनेको चाहिँ भगवान बुद्धले सधर्म प्रचार गर्नुभएको त्यो अवधिलाई बुझ्नु पर्यो। र माथि आकाशबाट चाहिँ मुसलधारे वर्षा तपाईँको चाहिँ भएको भनेको मतलब बुद्ध शासन पछिका ती श्रमणहरू भिक्षुहरू होइन र उपासक उपासिकाले धर्मको आचरण गरेकोलाई तपाईँहरूले चाहिँ बुझिदिनु पर्यो। यदि बुद्ध शासनलाई त्यसरी आचरण नगर्ने पालना नगर्ने धारण नगर्ने हो भने यानि कि आकाशबाट वर्षा भएन भने त्यो पोखरीमा भएको पानी बिस्तारै सुक्दै सुक्दै जान्छ नै। किन त भन्दाखेरि त्यसमा पानी त थपिएन नि, थपिएन भने तापनि त्यो पोखरी एकैचोटि सुक्छ भन्ने हुँदैन। बुद्धको तेजले बुद्धको अनुभवले 500 वर्षसम्म निर्विघ्न रूपमा यो बुद्ध शासन त चल्छ चल्छ। होइन त्यहाँबाट चाहिँ तपाईँले चाहिँ अब अझै यो बुद्ध शासनलाई रक्षा गर्दै जाने पालन गर्दै जाने भन्ने हो भने आचरण गर्ने पालन गर्नेहरू निरन्तर भइरहेको छ भने मुसलधारे वर्षा भएको जस्तै त हो त बुद्ध शासन पनि। बुद्ध शासनको त्यो पोखरी चाहिँ कहिले पनि सुक्दैन, पालन गर्नेहरू भएसम्म सुक्दैन। त यसको मतलब के, आर्य अष्टाङ्गिक मार्ग अभ्यास भएसम्म त यो संसारमा अरहन्तहरूको त खालि हुँदैन नि। महापरिनिर्वाण सूत्र तपाईँ सुन्नु पर्नुहोस् न, महापरिनिर्वाण सूत्रमा पनि त्यही भनिएको छ। सूत्रमा पनि 1000 वर्षको शासन अब 500 वर्ष मात्र रहने भयो मेरो भनेर भगवान् बुद्धले भन्नुभयो। सूत्रमा पनि त्यस्तै उल्लेख छ। तर यता कता हामीले चाहिँ 10,000 वर्षको 5,000 वर्ष मात्र बाँकी रह्यो भनेको मतलब पूर्ण बुद्ध शासन चाहिँ आदि घटेको भन्ने अर्थ लाग्छ क्या। जस्तै अब 1000औंको 500 मात्र बाँकी हुने भयो, अब 100औंको 50 मात्रै हुने भयो आदि देखाएको के त्यो वास्तवमा भगवान बुद्ध। त्यसरी नै त्यो नागसेन भन्देले मिलिन्द राजालाई एउटा उपमा दिनुहुन्छ, एउटा आगोको उपमा। त मिलिन्द राजाले के भन्नुहुन्छ कि एउटा मान्छेले आगो बालोस्, दन्ती आगो बालोस्। त्यो दन्ती आगो बालिसकेपछि बालेको त्यो आगोमा निरन्तर सुक्खा होइन सुकेका कात सुकेका पाटहरू लगातार निरन्तर हालिरहन पायो भने के त्यो आगो कहिले निभिएला? निभिएला? निभिँदैन। किन निभिँदैन त भन्दाखेरि आगोको स्वभाव भनेको त काठहरू पातहरू उसलाई त जलाउँदै जाने, आगोहरू बाल्दै जाने हो। त्यो बलिरहेको आगोमा काठ दाउराहरू पातहरू हामीले थपिँदै जाने हो भने त त्यो आगो झन्झन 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 दन्किँदै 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 त्यो अग्नि त झन् जजल्यमान भएर आउने हो नि त, होइन महाराज? त्यसरी नै धर्म र विनयको यो बुद्ध शासन भगवान बुद्धले 10,000 लोक धातुमा भगवान बुद्धको सधर्मको ज्वाला फैलाउनु भयो। भगवान बुद्धले 10,000 लोक धातुमा भगवान बुद्धको यो सधर्मको ज्वाला फैलियो आगो डन डन बले जस्तो। कि यदि यस्तो चाहिँ 10,000 लोकसम्म चाहिँ ज्वल ज्वल्ती यो चाहिँ सधर्म चाहिँ जजल्यमान भएको यो सधर्ममा भगवान बुद्धका अनुयायीहरू भगवान बुद्धका पुत्र समान श्रमणहरूले भगवान बुद्धका उपासक उपासिकाहरूले धर्म र विनयमा आफूलाई तत्पर गरेर होइन दान शील भावनादि कुशल कर्मलाई अभिवृद्धि गर्दै परियति प्रतिपति र प्रतिवेद शिक्षाको पालना गर्दै
धर्म विनयको धारण पालन र आचरण गर्दै जाने हो भने जसरी यो दन्दन्ती बलेको आगोमा काठ दाउरा र पाटहरू राखेपछि झन्झनै झन्झनै त्यो आगोहरू त दन्दन बलेर आएको जस्तै भगवान बुद्धका अनुयायीहरूले धर्म विनयको पालन धारण गर्दै पर्यति प्रतिपत्ति र प्रतिवेद शिक्षालाई चाहिँ जीवनमा अप्नाउँदै अगाडि बढ्नुभयो भने त यो बुद्ध शास्त्र त झन्झन झन्झन चम्किने हो, झन्झनै चम्किने हो। त्यसैले भगवान बुद्धले भन्नुभयो, यसरी बुद्ध धर्मको धर्म विनयलाई पालना गर्ने, धारणा गर्ने, आचरण गर्ने जो कोहीले पनि सही मानेमा आचरण गर्न सकियो भने यो संसार अरहन्तबाट कहिले पनि खाली हुँदैन। अब दन्दन्ती बोलेको आगोमा दाउरा पाट तपाईँले चाहिँ राख्दै जाने हो भने बुद्ध शासन लोप भएर जान्छ भन्ने हुन्छ र त्यो आगो निभेर जान्छ भन्ने हुन्छ र हुँदैन। यदि दाउराहरू पाटहरू राख्नु भएन भने पहिला एकपल्ट दन्दन्ती बालेको त्यो दाउरा पाटहरू चाहिँ सकियो भने आगो पनि निभेर जान्छ। त्यसरी नै तपाईँ हामीले पनि आचरण गरिदिएन भने पनि भगवान बुद्धको यो शासन सधर्म चाहिँ 500 वर्षसम्म त निर्विघ्न रूपमा टिकिरहन्छ। प्रभाव बुद्धकै प्रभावले तेजले, तर अहिले त त्यस्तो छैन। त्यसैले त भगवान बुद्धले त्यसमा चाहिँ यो बुद्ध शासनलाई निर्विघ्न रूपमा यसरी चाहिँ जस्तै तपाईँको चाहिँ तलाउमा मुसलधारे वर्षा गरे जस्तो, आगोमा चाहिँ दाउरा पाटहरू राखिरहेको जस्तो सङ्घहरूको प्रतिपादन गर्नुभएको कारण त्यही हो कि उपासक उपासक। नत्र भने त भगवान बुद्ध एक्लैले मात्र धर्म प्रचार त त्रिलोकमा गर्न सक्नुहुन्थ्यो। तर भगवान बुद्धहरूको शासन भनेको चाहिँ अब 500 वर्ष मात्र रहने भयो। त्यहाँ चाहिँ यो मिलिन्द प्रश्न अनुसार होइन सूत्र अनुसार पनि त्यस्तै छ, 500 वर्ष मात्र टिकाएर पनि त भएन नि। यसलाई चाहिँ चिरस्थायी गर्नको निम्ति श्रमण सङ्घहरूको प्रतिपाद प्रकट गर्नु भएर बुद्ध शासनको चाहिँ यो बिउलाई चाहिँ छर्नु भएको भनेको मतलब तलाउमा वर्षा भएको जस्तै, बलिरहेको आगोमा झन्झने काठ दाउराहरू थपेको जस्तै यो सङ्घ प्रतिपादन गर्नुभएको। अहिलेसम्म पनि हामी त यो बुद्ध शासनमा त यो के भन्छ दाउरा पाटहरू चाहिँ त्यो अग्निमा राखिरहेको जस्तै, त्यो तलाउमा त्यो पोखरीमा मुसलधारे वर्षा भइरहेको जस्तो त छ त अहिले त होइन। त्यसरी नै एउटा अर्को पनि उपमा दिनुभएको छ, एउटा ऐनाको उपमा पनि दिनुभएको छ। यदि एउटा ऐनामा तपाईँले चिल्लो पातलो ऐना तपाईँले हेर्दै जानुभयो भने त्यो बिस्तारै फोहोर भएर आउँछ कि, बिस्तारै अनुहार धमिलिँदै आउँछ कि। तपाईँले घरमा ऐनाहरू त बार बार सफा गर्नुपर्छ नि है। यदि सफाइ गर्नु भएन भने सुरुमा तपाईँको चाहिँ चिल्लो पातलो समतल ऐना भए पनि बिस्तारै समय हुँदै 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 गइसकेपछि त्यो ऐना फोहोर हुँदै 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 तपाईँको अनुहार पनि धमिलो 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 एक दिन त के हुँदै जान्छ, अनुहारै हेर्न नहुने किसिमको ऐना भएर आउँछ। तर त्यही ऐनालाई तपाईँले बार बार राम्रो कपडाले पानी हालेर पुस्दै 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 जाने हो भने त्यो ऐनाले कहिले तपाईँको अनुहार देखाएन, तपाईँको अनुहार स्पष्ट भएन भन्ने हुन्छ र हुन्छ र हुँदैन। किन त भन्दाखेरि त्यो ऐनालाई हामीले बार बार पुछिरहेका छौँ नि, पुछिरहेका छौँ नि। त्यसैले त्यो ऐनाको जुन चाहिँ अस्तित्व त्यो जीवित त रहिरहन्छ, त अब जीवित त रहिरहन्छ जबसम्म फुत्दैन, जबसम्म टुक्रिँदैन, जबसम्म त्यसमा फोहोरले ढाकिँदैन, तबसम्म त त्यो उसले अनुहार त स्पष्ट देखाइरहन्छ। त्यसैले जसरी तपाईँले ऐनालाई सफा गर्दै लगातार हामीले आफ्नो निर्मल शुद्ध पवित्रलाई होइन पवित्र रूपमा स्पष्ट रूपमा आफ्नो प्रतिबिम्ब देखिरहने हो जहिले पनि, बुद्ध शासनमा पनि धर्म विनयलाई सदा सर्वदा पालन गर्दै जाने हो भने
सदा सर्वदा यसको धारण गर्दै जाने हो भने यो संसारमा अरहन्तहरूको खाली कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। धारण गर्ने मान्छे, पालन गर्ने मान्छे चाहियो। यसको लागि सङ्घहरू भगवान बुद्धले प्रतिपादित होइन सङ्घहरूको स्थापना गर्नुभएको छ। सङ्घ भनेको अहिले भगवान त हुनुहुन्न, महापरिनिर्वाण हुनुभयो, तैपनि भगवान बुद्धको धातु परिनिर्वाण भएको छैन, भगवान बुद्धको चाहिँ शिक्षा परिनिर्वाण भएको त छैन नि। भगवान बुद्धको शिक्षा त अहिले पनि जीवित छ, उहाँले भनेको त्यो शिक्षा अनुसार आचरण गरे, जसरी बुद्धको समयमा सबै उपासक उपासिकाहरूले श्रमणहरूले चाहिँ आनिसंश प्राप्त गरे, अहिले पनि त्यही शिक्षालाई आचरण गर्ने हो भने अहिले पनि त्यस्तै प्रतिफल त पाउन सकिन्छ। त बुद्ध भएको नभएको हामीलाई के को फरक भयो र? अहिले बुद्धको शिक्षा त जीवित छ, बुद्धको आज्ञा त अहिले पनि जीवित छ, यसो गर यसो नगर भन्नेको कुरा त अहिले पनि हामीले जीवित राखेका छौँ नि। त्यो पनि लोप भएर गयो भने मात्रै बुद्ध नभएको हो के? त धर्म रहेसम्म बुद्ध रहिरहन्छ, त्यो भगवान बुद्धले पनि भन्नुभएको होइन। त्यसैले चाहिँ एउटा ऐना महाराज, के तपाईँले त्यो ऐनालाई सफा गर्दै रहनुभयो भने त्यो ऐनाबाट देखिने प्रतिबिम्ब तपाईँबाट लुक्ला र हटेर जाला र? हुँदैन भन्थे, त्यसरी त हुँदैन। ऐना त सफा हुन्छ, उसलाई हामीले पुस्दै जाने हो भने ऐना त प्रतिबिम्ब त मजाले देखिरहन्छ। त्यसरी नै हो महाराज, एउटा बुद्ध धर्म स्वयं नै क्लेश रूपी मनलाई हटाउनाले निर्मल छ, ऐना जस्तो। बुद्ध धर्म भनेको ऐना, सफा ऐना जस्तो, केही लुकेको छैन, लुकेको छैन, केही त्यसमा चाहिँ ऊ छैन, सफा ऐना जस्तो। त्यसैले बुद्धका पुत्र पुत्रीहरू धर्मको है फेरि आफ्नो विनय धर्मलाई जीवनमा धारण गर्दै पालन गर्दै अगाडि बढ्ने हो भने यो बुद्ध शासन त धेरै समयसम्म चिरस्थायी त हुन्छ नै। त्यसैले भगवान् बुद्धको यो धर्म आचरण गर्ने पालन गर्ने भएसम्म यो संसारबाट अरहन्तहरू कसरी चाहिँ शून्य हुन सक्छ महाराज? कसरी खाली हुन सक्छ? जब तपाईँले ऐनाले पुस्दै जानुभयो भने अनुहार त देखिहाल्छ, त्यसरी नि त हो नि होइन। यसरी एउटा तलाउमा मुसलधारे वर्षा भइरहेको, एउटा अग्निको ज्वालामा होइन निरन्तर हामीले चाहिँ यो दाउरा काठपाटहरू चाहिँ थपिँदै जाए गएको र ऐनामा पुस्दै गए जाँदाखेरि उनीहरूको अस्तित्व जीवित रहिरहन्छ। पोखरीको पानी पनि मुसलधारे वर्षाको कारणले पोखरीको पानी कहिले पनि सुकेर गएन, जहिले पनि चाहिँ पोखरी त ताम्म भरि भराउँछन् मुसलधारे वर्षा भइरह्यो भने। अग्नि पनि त्यस्तो नै हो, भगवान् बुद्धको चाहिँ सधर्मको अग्नि त यो चाहिँ 10,000 लोक धातुमा चाहिँ उहाँको चाहिँ यो सधर्मको ज्वाला त फैलिएकै हो। त हामी श्रमणहरूले ती धर्मको बीजारोपण गर्दै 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 त्यसमा चाहिँ दाउरा काठपाटहरू चाहिँ राखेको जस्तो होइन, धर्म हामीले आचरण गर्नु भनेको त्यो सधर्मको ज्वालालाई 10,000 लोक धातुमा जहिले पनि जजल्ले मान गरिरहने हो। अब ऐना जस्तै, सधर्म भनेकै ऐना जस्तो, धर्मको ऐना धम्मादास, धर्म आदास होइन। त हामीले भगवान् बुद्धलाई देशना गरे जस्तै हामीले आचरण गर्नु पालन गर्नु चाहिँ त्यो ऐनाले पुछे जस्तै हो कि? अनि ऐनालाई पुछिसकेको यो धर्म त स्पष्ट भइरहन्छ नि, सदा स्पष्ट भइरहन्छ। नागसेन भन्थेले मिलिन्द्र राजाले भन्नुभयो, महाराज यसरी नै तपाईँले बुझ्नु पर्यो। हो, भगवान बुद्धले आनन्द भन्थेलाई भन्नुभएको थियो, आनन्द महिलाहरू बुद्ध शासनमा प्रवचित नभइदिएको भए मेरो यो शासन 1,000 वर्षसम्म चल्थ्यो, अब 500 वर्ष मात्र चल्ने भयो। र यसको कारणहरू चाहिँ तपाईँहरूले त्यो देश नसुन्ने हो भने त पहिलाको चाहिँ प्रजापति गौतमी नामक युट्युबमा गएर तपाईँले प्रजापति गौतमी भनेर टाइप गर्नुहोस्, त्यो पनि मलाई फेरि चाहिँ
कसै कसैलाई चाहिँ के हो महिलाहरू आएर किन यसरी भएको भन्ने कुरा तपाईहरुलाई लाग्न सक्ला हैन त्यहाँको कारणहरू छ कारण नभएको भए त कार्य हुँदैन भगवान बुद्धको शिक्षामा तपाईलाई कहिले कहिले ए महिलाहरूलाई भेद भयो कि भन्ने जस्तो पनि लाग्ला लागिसकेको कतिलाई तर पक्कै भेद भएको छैन बुद्ध शासनमा त्यस्तो भेदै छैन हैन त्यहाँको कारणहरू छ त्यो सूत्र तपाईहरुलाई मैले देशना त गरिसकेको छु अहिले यो सन्दर्भ आएकोले भोलि एकचोटि फेरि दोहोऱ्याएर सन्दर्भवश दोहोऱ्याउने त पुरै होइन त्यो विषयलाई चाहिँ अलिकति छुने किन भन्नुभएको रहेछ त भन्ने कुरा मजा त मजाई छ उपासक उपासिकाहरू होइन कति उपासक उपासिकाहरूले अस्ति हामीले चाहिँ बुद्धको विषयमा देशना गर्दाखेरि बुद्ध लिङ्ग सम्पत्ति पुरुष लिङ्ग सम्पत्ति हुनुपर्छ भन्दाखेरि बुद्ध हुनको लागि त पुरुषै हुनुपर्छ होइन बुद्ध हुनको निमित्त पुरुषै हुनुपर्छ यो लिङ्ग सम्पत्तिमा कसैले के भन्यो ओहो महिलाहरू त्यसो हुन सक्दैन महिलाहरूलाई भेट गर्यो कि क्या हो भनेर चाहिँ कसै कसैले सोच्लान् तपाईँ पनि केटा भएर जन्मिनुहोस् न होइन बुद्ध हुनको लागि त पुरुषै चाहिन्छ तपाईँ फेरि बुद्धले पनि अब हामीले पनि त कोही पहिला महिला थियो कि अहिले पुरुष भयो तपाईँ महिला जहिले पनि महिलै हुन्छ भन्ने हुँदैन कि तपाईँको पुरुष जहिले पनि पुरुष हुन्छ भन्ने छ र मान्छे जहिले पनि मान्छे हुन्छ भन्ने छ र कर्म अनुसार हुन्छ धर्म अनुसार हुन्छ तपाईँ मान्छे भएर कहिले पशु पनि हुनसक्छ होइन तपाईँ महिला भएर जन्मिएको मान्छे अर्को जन्म पुरुष हुनसक्छ देवता हुनसक्छ ब्रह्मा हुनसक्छ राक्षस हुनसक्छ दानव जस्तो जस्तो तपाईँले सोच जस्तो जस्तो कर्म जस्तो जस्तो संस्कार त्यही अनुसारको तपाईँको जन्म हुने त हो त बुद्ध भन्नेहरू चाहिँ लिङ्ग सम्पत्तिमा पुरुषै हुनुपर्छ भनेर अस्ति भनेको कति हाम्रा उपासक उपासिकाहरूको मन त खिसिक्क भयो क्या हो उपासिकाहरूको विशेष तर एउटा कुरा याद राख्नुहोस् बुद्ध भन्नुको निमित्त पुरुष नै हुनुपर्छ होइन तपाईँ बाउ बन्नको निमित्त पुरुषै हुनु परेन अनि आमा महिलाहरूले बाउ बन्नको लागि महिलाहरू किन सक्दैन भन्ने सक्दैन नि आमा हुनको निमित्त महिला नै सक्छ कि महिला नै आमा हुन्छ पुरुषहरूले म पनि आमा बनेँ भनेर हुन्छ त हुँदैन नि होइन तर बुद्ध बन्ने भन्ने शब्दमा पनि तपाईँले त्यत्रो बुद्धको बुद्ध वंशहरू तपाईँले पढ्नुभयो होला कुनै बुद्ध महिला भएको भएर जन्मिएर बुद्ध बनेको देखिनु भएको छ तपाईँले बुद्ध भनेकै पुरुष लिङ्ग हो कि यति कुरा तपाईँ याद राख्नुहोस् न अब 28 बुद्धहरू भनेर भनिन्छ त्यो 28 बुद्ध वंशहरू पढ्नुहोस् त बुद्ध बन्ने ती सम्पूर्ण अब बुद्ध त्यो 28 नजाउँ है दीपङ्कर तथागत जुन तथागतको सामुने भगवान बुद्धले चाहिँ बुद्धत्व प्रार्थना गरे त्यो बुद्ध महिला कि पुरुष द्याट्स द पोइन्ट र अरू जति पनि बुद्धहरू हुनुहुन्छ त्यो महिला कि पुरुष ल त्यसरी भेदभाव गरेको होइन बुद्ध बन्नको निमित्त पुरुष भाव नै चाहिन्छ भनेको त्यो चाहिँ बाउ बन्नको निमित्त पुरुष भाव नै चाहिन्छ आमा बन्नको निमित्त महिला भाव नै चाहिन्छ माता भनेपछि महिला नै हुन्छ पिता भनेपछि पुरुष नै हुन्छ त्यो भेदभाव त होइन नि महिलाले त म त म माता मात्र भएँ म त पितै हुन्छु अब भनेर चाहिँ भन्न मिलेन त्यसैले चाहिँ यो धर्ममा चाहिँ यो जातीय हिसाबले लिङ्ग लैङ्गिक हिसाबले अलिकति वाद विवाद गर्नुहुन्न यसमा र धर्मले कुनै पनि लैङ्गिक हिसाबबाट जातीय हिसाबबाट भेदभाव चाहिँ गरेको छैन यो त आफ्नो कर्मको कारणले तपाईँ महिला भए म पुरुष भएँ कसले बनाएको
तपाईको बाउआमाले चाहेर तपाईलाई महिला बनाएको हो, तपाईको बाउआमाले चाहेर हामीलाई पुरुष बनाएको हो र त्यो बाउआमाले चाहँदैमा छोरा जन्मिन्छ छोरी जन्मिन्छ भन्ने हुन्छ। तपाईँ महिला म पुरुष भनेको चाहिँ तपाईँको कर्म संस्कारले तपाईँ महिला भएको, कर्म संस्कारले म पुरुष भएको। अब भन्नु होला एक्स वाई जोडेपछि त्यस्तो भएको, त्यो एक्स वाई जोड्नुको निमित्त पनि एउटा संस्कार चाहिन्छ। तपाईँले मैले एउटा चाहिँ वीरेन्द्र प्रश्नको एउटा विषय मैले चाहिँ जम गरेर आएको छु म त्यही नभनौँ भनेर, होइन गर्भधारणको विषयमा एउटा प्रश्न गरेको थियो मैले चाहिँ, त्यो किन गर्भधारणको विषयमा यो देशमा गरिरहने भनेर जम गरेर आएको एउटा विषय। तपाईँलाई जान्नु मन लाग्छ भने एकचोटि त्यो मिलेन प्रश्न पल्टाउनुहोस् न, अब त्यो विषयमा भन्दैले के भनिरहने भनेर, महिला कसरी हुन्छ पुरुष कसरी हुन्छ गर्व कसरी रहन्छ यो यो सबै कुरा छ त्यसमा। तर महिला र पुरुष मात्र भएर पनि गर्व रहँदैन हो बाजुको बाजिकाहरू, तपाईँले देख्नुभयो त महिला र पुरुषबाट चाहिँ त्यो बाजो मान्छेहरू छैन, महिला र पुरुष मात्रै भएपछि चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ बालकको जन्मिन्छ भने त किन त्यो मान्छेहरू बाजो हुन्छ त, किन गर्व रहँदैन त, संस्कार पनि चाहियो कि ए कर्म संस्कार भन्छ त्यसले। कोही मान्छेको चाहिँ गर्वै रहँदैन, कोही मान्छेको गर्वमै बच्चा टुइन्छ होइन, कोही मान्छे बच्चा त्यहीँ उसको डेट हुन्छ होइन, कोही मान्छे जन्मिने बित्तिकै डेट हुन्छ होइन, कोही मान्छेको चाहिँ जन्मिँदाखेरि कस्तो जन्मिन्छ हाड खुट्टै नभएको, कोही मान्छे अन्डो कोही मान्छे कानो, कसैले चाहेको आमा बुवाले चाहन्छ र मेरो छोरा यस्तो भयो मेरो छोरी यस्तो होस् हुँदैन, त्यो कर्म संस्कारले पनि धेरै कुराहरूको प्रभाव पार्छ के। त्यस्तो कुरा जानियो भने मात्रै धर्म जानिने होइन, नत्र जानिँदैन, नत्र जानिँदैन, नत्र त तपाईँ नदेखेको कुराहरू त कति छ धर्ममा, होइन अब बुझ्दै देखेको छ नि तपाईँले छ त छैन नि, तर भगवान् बुद्ध देशना गर्नुभएको त्यो धर्मलाई एकचोटि पालन गर्न हेरेन हेर्नुहोस् त तपाईँले बुद्ध छ भन्न पर्ने हुन्छ। किन त भन्दाखेरि आफूले अनुभव गरिसकेपछि त्यस्तो कुराहरू है। अहिले भर्खर पनि एउटाले उपासकले चाहिँ उपासक हो कि उपासक हो यो होइन 10,000 वर्ष र 5,000 वर्ष होइन र भन्टे भनेर भन्नुभएको छ, त्यसरी भनिन्छ। तर मिलिन्द प्रश्न देशना गरिरहेकोले महापरिनिर्वाण सूत्रमा पनि 500 वर्ष नै भनिएको छ होइन, त्यसमा त केही भएन। तैपनि चाहिँ आदि समय आदि आयो सक्यो, कारण के होइन। अब हुन त महिलाहरूलाई यो ऊ गर्नु खोजेको होइन, महिलाहरू पनि सशक्त महिलाहरू पनि नभएका हुँदैन। तपाईँको यशोधरा यशोधरा देवीलाई त तपाईँले चाहिँ कसैले व्याख्या गर्दैन, सबभन्दा मान्नु पर्ने त यशोधरा देवी हुन्, तर महिलाहरूले नै मान्दैन, महिलाहरूले नै थाहा छैन यशोधराको कुरा। तर महिलालाई भेट गर्यो भन्न त मिलेन नि होइन, तैपनि त्यो त अब कर्म संस्कार अनुसार हुन्छ। वास्तवमा भगवान् बुद्धको जीवनमा सबभन्दा बढी भूमिका हुने त तपाईँको चाहिँ यो हाम्रो यशोधरा देवी हो नि। के मात्र गरेन बुद्ध आफ्नो चाहिँ श्रीमान होइन, त्यति बेला त थाहा थियो यो सिद्धार्थ कुमार अब घरमा रहँदैन बस्दैन, अब ऊ जान्छ, उसको मन गृहत्याग नै गर्ने भइसक्यो। मैले उसलाई रोक्यो भने मलाई पनि गाह्रो हुन्छ उसलाई पनि गाह्रो हुन्छ, ऊ त जान्छ नै, आफ्नो चाहिँ यो लोकको उद्धार गर्ने उद्देश्य राखिसकेको मेरो आफ्नो श्रीमानलाई मैले आफ्नो मात्र उपकारको लागि मैले यो लोक उद्धार कसरी चाहिँ मैले चाहिँ तिदान्तले दिन सक्छु मेरो श्रीमानको होइन, यस्तो इच्छाको लागि मैले यो वर्ष मात्रै होइन नि यो जन्म मात्र होइन, ओहो दीपङ्कर तथागतको सामुन्ने सुमेत ऋषि भएको बेलामा प्रार्थना गर्दाखेरि नजिकै बसेर एउटा चाहिँ महिला जसले चाहिँ सुमेद ऋषिको त्यो प्रार्थनालाई सुनेपछि नजिकै बसेर उसले पनि प्रार्थना गरेको त्यो, ओहो यो पुरुषले त महान प्रार्थना गर्यो, उसको प्रार्थना चाहिँ पुरा गर्नको निमित्त मैले पनि हरेक जन्ममा उसको चाहिँ साथ दिन सकौँ भनेर त्यति बेला नै उसले प्रार्थना गरेर आएको।
त्यति बेला पनि यशोदा महिला नै थियो, महिला त्यो यशोदा देवीले मेरो भेट गर्यो भनेर भनेन, अब तपाईँ भेट गर्ने गर्यो भनेर भन्ने मान्छे को? यशोदा देवीले कहिले भनेको छ? उसको चाहिँ ग्रन्थमा महिलालाई भेट गर्यो भनेर कहीँ छैन। प्रजापति गौतमीले भनेको छ महिलालाई भेट गर्यो भनेर कहीँ पनि छैन। तर हामी भने अज्ञानीहरू भनिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ। त्यसैले भगवान बुद्धले यो भनेकै हो, भन्नुभएकै हो, होइन? त मिलिन्द राजाले नागसेन भन्दैलाई सोध्नुभयो, त्यसो भए यो बुद्ध शासन लोप भएर जाने, पालन गर्दै रह्यो भने चाहिँ यसको त लोप हुनै हुँदैन, झन्झन झन्झन चम्किन्छ। त अनित्य संसारमा एक दिन त यो शासन त लोप हुन्छ, भगवान बुद्धले नै लोप हुन्छ या चिरस्थायी हुन्छ भन्ने विषयको कुरा उत्थान गर्नुभयो। त भन्थे नागसेन, तपाईँले बुद्ध शासनको चिरस्थायीको कुरा उठाइसकेपछि बुद्ध शासन कसरी लोप हुन्छ, कसरी चाहिँ यसको चाहिँ अन्तर्ध्यान भएर जान्छ? त यसको विषयमा अलिकति प्रस्ताउनु भए राम्रो हुन्थ्यो भनेर मिलिन्द राजाले नागसेन पन्तेलाई भन्दाखेरि नागसेन पन्तेले मिलिन्द राजाले भन्नुभयो, महाराज बुद्ध शासनको अन्तर्ध्यान लोप भएर जाने तीन कारणले लोप भएर जान्छ, नत्र त लोभै हुँदैन नि तपाईँको, पालन गर्नेहरू हुन्छन् भने। लोप भएर जाने कारणहरू के हो त भन्दाखेरि, अधिगम अन्तर्ध्यान, हिजो भने नि मैले अधिगम अन्तर्ध्यान भनेको चाहिँ ठिक ठिक अभिप्राय नबुझिकन धर्मको आचरण गर्दै जाने। धर्मको आचरण भन्दाखेरि कस्तो त, धर्म गर्दै जाने, तर उसले धर्म चाहिँ गरिरहेको हुन्छ, त धर्मको अभिप्राय के हो भनेर नबुझिकन गर्ने, के धर्म गर्ने तर धर्मको अभिप्राय नबुझ्ने, त्यस्ता मान्छेहरू थुप्रै छन् नि। धर्म त गरिरहेको हुन्छ तर धर्मको कुनै अर्थै बुझेको छैन, धर्मको अर्थै बुझेको छैन, र उनीहरूले चाहिँ धर्मको अर्थ नबुझिकन धर्मलाई धर्म गर्दा पनि उसले धर्मको बोध गर्न सक्दैन, त्यो कारणले पनि बुद्ध शासन लोप भएर जान्छ। यो पहिलो कारण। दोस्रो कारण प्रतिपत्ति अन्तर्ध्यान। धर्म त गर्छ, धर्म अनुसार सिक्छ पनि, देशना पनि सुन्छ, होइन, किताब पनि पढ्छ, क्लास पनि लिन्छ, सबै गर्छ। धर्मको कुरा सोध्यो भने भन्न पनि सक्छ, जे पनि सक्छ, के किताबहरू पनि यत्रो मोटो मोटो पनि किताब लेख्छ। तर प्रतिपत्ति अन्तर्ध्यान भनेको चाहिँ मात्र सिक्ने सिकाउने मात्रै छ, बाँकी छ, तर अभ्यास गर्ने त फित्तिकै छैन। त बुद्ध शासन भनेको त अभ्यास गर्ने धर्म हो, के अनुभव गर्ने अनुभूति गर्ने धर्म हो नि, यो पढ्ने पढाउने मात्रै धर्म होइन। के अब तपाईँको, म त बुद्धिज्ममा पिएचडी, म त बुद्धिज्ममा मास्टर डिग्री, बुद्धिज्ममा पिएचडी कति गरिसके, यो यानमा त्यो यानमा भनेर त्यसले भन्नको लागि यो धर्म होइन कि, यो त अनुभव गर्ने, यो त अनुभूति गर्ने, यो त अभ्यास गर्ने, यो त आचरण गर्ने धर्म हो। मात्र किताबमा सीमित राख्ने, मात्र बोलीमा सीमित राख्ने, मात्र ब्ल्याक बोर्ड व्हाइट बोर्डमा सीमित राख्ने, मात्र स्कुलमा मात्र कलेजमा सीमित राख्ने, यसरी राखियो भने त अरू शिक्षाहरू जस्तै हुन्छ कि। प्रतिपत्ति अन्तर्ध्यान भनेको चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू खालि जान्ने बुझ्ने, म यति जानेको छु, उति सिकेको छु, तिमी त जान्दै जान्दैनौ, यस्तो यस्तो भन्नेतिर लाग्न थाल्छ। त्यसपछि अभ्यासमा कोही पनि लाग्दैन, अभ्यास त सचत। प्रतिपत्ति भनेको अभ्यास हो कि, अभ्यास जब अन्तर्ध्यान, अभ्यास गर्ने त्यो प्रथा नै हटेर जान्छ। जब धर्मको अभ्यास गरिँदैन तब पनि यो बुद्ध शासन लोप भएर जान्छ। त्यसैले उपासक उपासक गरेर हामी यो देश नगरिरहेको एक वर्ष डागिसक्यो, होइन, 15-16 महिना भइसक्यो। तपाईँले धर्मलाई सुन्नु त पर्छ नै, मजाले पर्छ, त सुनेर मात्रै त्यसमा सीमित राख्नुहुन्न, त्यसलाई अभ्यास पनि गर्नुपर्छ है। धर्मले भने जस्तो धारण गर्नुपर्छ, पालन गर्नुपर्छ, अनि मात्र तपाईँले बुद्ध शासनलाई चिरस्थायी गरिरहेको हुन्छ। आगोमा काठ दाउरा राखेको जस्तो, पोखरीमा तपाईँले मुसलधारे वर्षा गरेको जस्तो, ऐना भएकोलाई ऐना सदा पुछेको जस्तो हुन्छ।
अब सुन्ने त धेरै सुनियो, पालन एउटै छैन। त्यस्ता उपासक उपासकहरू मैले पनि धेरै पाएछु कि, काठमाडौँ काठमाडौँ बाहिर होइन जता जता गए पनि धर्मको कुराहरूमा छलफल गर्न चाहिँ निस होइन डिमरी स्विमरी नै गर्न सक्छ, सबै थाहा छ, थाहा नभएको केही पनि छैन भे, तर पालन भने केही पनि छैन। पालना भने केही पनि छैन, पालना भनेको आचरण गर्ने अभ्यास गर्ने ध्यान भावना के छैन। आचरण नभएका बौद्ध विद्वान भनेका थुप्रै पाइन्छ यो संसारमा। कसले भन्यो बौद्ध विद्वान, कसरी हुन्छ बौद्ध विद्वान? जबसम्म तपाईँले चाहिँ यो धर्मलाई आचरण गर्दैन, बौद्ध विद्वानकै नाम झुन्ड्याए पनि, बुद्धिज्ममा पिएचडी नै झुन्ड्याए पनि तपाईँले शासनलाई चाहिँ टिकाएको हुँदैन कि। तपाईँको तपाईँको चाहिँ सनातन भन्छ यो चाहिँ, यो के भन्छ यो हृदयभित्र जबसम्म तपाईँको अभ्यास हुँदैन नि तबसम्म तपाईँले शासनलाई चाहिँ चिरिस्तै गरेको हुँदै हुँदैन। यसरी चाहिँ सुन्ने, यसरी चाहिँ ऊ गर्ने, एक किसिमले धर्म सञ्चित पुण्य सञ्चित गर्नुको लागि त हुँदै हो, यसले श्रद्धा वृद्धि गरेर अभ्यासतिर लाग्नु चाहिँ पर्छ, अभ्यास चाहिँ गर्नुपर्छ। र अर्को लिङ्ग अन्तर ध्यान भनेको, यहाँ लिङ्ग भनेको चिन्ह, पछि त के भएर जान्छ थाहा छ? यो धर्म त बिस्तारै चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ शिथिलतामा लग्दै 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 मात्र धर्मका केही चिन्हहरू बाँकी रहन आउँछ कि। जस्तै बुद्ध जयन्तीहरू मनाइरहने उत्सवहरू के, बाजागाजा बजाउने अनि त्यसपछि चाहिँ गानाहरू गाउने होइन, गाना भन्दाखेरि अर्कै गाना होइन, भगवान्को जप्ने भजन गर्ने होइन, त्यति त्यतिमै हुने भइरहन्छ। अनि बिस्तारै बिस्तारै उत्सवहरू पर्वहरू मात्रै सीमित रहन आउँछ कि। पर्वहरू अहिले तपाईँको चाहिँ कति कति देवताहरू हुन्छ नि त, कयौँ वर्ष अगाडिको देवताहरूको कुनै शिक्षा हामीलाई पटक्कै थाहा छैन, त्यो देवताहरूलाई चाहिँ जात्रा गरेर हामी चाहिँ दौडिरहेका हुन्छन्। तर त्यो देवताले के सिकायो, त्यो देवताको सन्देश के हो, त्यो देवताले किन जात्रा गरेर हामीले यत्रै मान मर्यादा गरिरहनु परेको छ, उसको शिक्षालाई हामीले धारण गर्यो भने हाम्रो जीवनमा के पर्यो भने थाहा छैन, त्यसले थाहा छैन, मात्र जात्रा यो लौ दौड्यौँ अब चाहिँ मौज मस्ती हुनुपर्छ है जात्रा भएपछि। अनि त्यो जात्रामा पनि त्यसको कहानी पनि बेग्ला बेग्लै, उसले एउटै कहानी, उसले एउटै कहानी, कुन चाहिँ कहानी सही कुन चाहिँ कहानी गलत, त्यही जात्राहरूमा पर्वहरूमा सीमित रहन आउँछ। चिन्ह त बाँकी रहन्छ, अनि त्यसपछि त्यो चिन्ह भए तापनि कमसे कम बुझ्ने मान्छेहरूले चाहिँ धारण गरिरह्यो भने चाहिँ हो त्यो पर्व त्यो उत्सवहरूले पनि मान्छेहरूलाई धर्मको आचरण गर्नलाई प्रोत्साहित त गर्छ, गर्यो भने चाहिँ बुद्ध शासन चाहिँ तपाईँको चिरस्थायी भएर जान्छ। पछि त त्यो पर्वहरू पनि त्यो चिन्ह बुद्धको सधर्मको चिन्हहरू जस्तै सिल लिने, देशनाहरू गर्ने होइन, किताबहरू प्रकाशन गर्ने, यस्ता यस्ता धर्मको चिन्हहरू सबै पछि त त्यो पनि लोप भएर जान्छ भने हो बाजाको बाजगा। अब धर्म विनयमा कस्तो छ, श्रमणहरू कहाँ आएर सिल लिने, ध्यान भावना गर्ने होइन, आदि इत्यादि धर्मका चिन्हहरू हुन् के तिनीहरू, त्यो चिन्ह प्राप्त भयो भने जस्तै बुद्ध जयन्ती मान्ने, यस पनि धर्मको चिन्है हो नि। तर मान्छेहरूले त्यसैलाई मात्रै सीमित राखेर रा पछि त के भएर जान्छ, त्यो पनि लोप भएर जान्छ, किन आचरण छैन, किन सिक्ने चिज छैन। कयौँ जात्रा पात्रा उत्सवहरू लोप भएर गयो नि थाहा छ तपाईँलाई, किन त भन्दाखेरि त्यसको चाहिँ हामीले अनुभव गर्न पाएन, त्यसको चाहिँ जानकारी राम्रोसँग पाएन, त्यो बिस्तारै त्यसको महत्त्व बुझेन, त्यसको अर्थ सार पाएन, त्यो सबै लोप भएर गयो, पछि त त्यस्तो चिन्हहरू लोप। अहिले हाम्रो नेपालमै चाहिँ पहिला पहिलाका होइन कति कति उत्सव पर्वहरू लोप भएर गइसके होइन, यसरी नै धर्ममा पनि बिस्तारै लोप भएर जान्छ, त्यसलाई लिङ्ग अन्तर्धान भनेर भनिन्छ। त नारसेन भन्देले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज यसरी बुद्ध शासन लोप हुने तीन कारणहरू छन्, अधिगम अन्तर ध्यान, धर्मको अभिप्राय नबुझिकन धर्म गरेर पनि बुद्ध शासन लोप भएर जान्छ, धर्म त जान्ने बुझ्ने मात्रै हो तर चाहिँ पालना नगरेपछि पनि यो लोप भएर जान्छ, त्यसपछि धर्मका
चिन्हहरू पनि लोप भएर जान्छ। धर्मको चिन्है बाँकी राख्दैन पछि त, जस्तो मन लाग्यो त्यस्तै गर्ने, धर्म विनय अनुसार कुनै पनि आचरणै हुँदैन। ल उपासक उपासक, आजको लागि चाहिँ यति नै गर्नु पर्ला, 10:30 हुन लागिसक्यो, अब के लामो परेन भने होइन। त उपासक उपासिकाहरू, अब तपाईँले बुझ्नुभयो होला बुद्ध शासन चिरस्थायी कसरी रहन्छ, कसरी यसको अन्त हुन्छ, त्यो हाम्रो हातमा छ। भगवान् बुद्धले त यो 10,000 लोक धातुमा सधर्मको ज्योति फैलाउनु भइसक्यो, अब त्यो ज्योतिलाई चाहिँ यथावत रूपमा निरन्तर जजल्यमान राखिरहने काम त तपाईँ हामीको हो नि। श्रमणहरूको मात्रै होइन, हामी भिक्षुहरूको राग मात्र होइन, उपासक उपासिकाहरूको पनि हो। बुद्ध शासन चिरस्थायी गर्नको निमित्त त्यो श्रमणहरू र उपासक उपासक दुवै मिलेर जानुपर्छ, रथका पाङ्रा जस्तो समान रूपले अगाडि बढ्नुपर्छ, अनि मात्र बढ्छ। भिक्षुहरू मात्रै भएर पनि बढ्दैन, उपासकहरू मात्रै भएर पनि बढ्दैन। त्यसैले यो ठुलो त्यो सानो भन्ने कुरा नै होइन के, अगाडि तपाईँ म पछाडि भन्ने नै होइन के, सँगसँगै जाने हो कि, हामी त सँगसँगै जाने हो। एउटै रटमा भनेपछि सँगै त गयो नि होइन। त्यसैले चाहिँ म त भन्छु, मेरो अगाडि पनि नजानुहोस्, मेरो पछाडि पनि नजानु, म सँगै आउनुहोस् भन्छु म धर्मको आचरण गर्नेमा। अगाडि गयो भने पनि तपाईँले पछाडि मात्रै हेर्नुपर्ने हुन्छ, किन त भन्दाखेरि बाटो देखाउने त पछाडि पढ्यो त्यहाँ होइन। पछाडि बस्यो भने मैले पछाडि पछाडि मात्रै हेर्नुपर्ने हुन्छ, ए आऊ न आऊ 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 न बोलाउनु पर्ने हुन्छ, सँगै जाऊँ न, मजाले पुगिन्छ। बाटो त यही हो होइन। उपासक उपासकहरू, अन्तमा आजको यो यसरी भनिसकेपछि नागसेन पन्तीले ओहो साधु साधु नागसेन पन्ती, तपाईँले एउटा गम्भीर गहन विषयलाई पनि उपमाहरूसहित भगवान् बुद्धको यो बाजेको जस्तो लाग्ने खाले यो विषयलाई पनि तपाईँले चाहिँ प्रस्ताउनु पर्यो, पस्ताउनु भयो, तपाईँलाई धेरै धेरै साधुवाद छ। अनागतमा पनि अब विरोधीहरूले यो विषयलाई उत्थान गरेर धर्मलाई हानि पुर्याउन नसक्ने भयो, धन्य धन्य, तपाईँ जस्तो पण्डित भिक्षु पाएर धन्य भए भनेर मिलिन्द राजाले पनि नागसेन पन्तलाई साधुकार दिए। ल आज उपासको उपासिकाहरू, आजको लागि चाहिँ मैले यति नै गरौँ है। अब चाहिँ पुण्यानुम गर्नुपर्ने बेला भइसकेको छ उपासक उपासिकाहरू, र अन्तमा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्दै लगाएर श्रद्धेय गुरुवर स्यादो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूप्रति पनि यो पुण्यको अनुभवले सबैको हित होस्, मङ्गल होस्, सुगति निर्माण कामना गरौँ, र त्यसपछि सम्पूर्ण देवताहरू, सम्पूर्ण मनुष्यहरू र सत्व प्राणीहरू लगायत तपाईँ हामी का बितेर जानुभएका सम्पूर्ण ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख होस् भनेर हामीले आशीर्वाद गरौँ। र यहाँ चाहिँ आज एकजना हाम्रा उपासिकाको यहाँ एउटा चाहिँ प्रार्थना छ, त्यो प्रार्थनालाई पनि हामीले यहाँ चाहिँ उ गर्नुपर्ने बेला भइसकेको छ। यो हिजो मेसेन्जरमा एकजना हाम्रा उपासिका, दिनदिनै तपाईँको देश नसुन्नुहुन्छ, दिनदिनै उहाँको चाहिँ अब ध्यान भावनादेखि लिएर सबै धर्मको आचरण गर्दै आउनुभएका हाम्रा एकजना उपासिका हुनुहुन्छ है। उहाँको बित्नुभएको आमा चन्द्र प्रभा तुलाधर है, र उहाँको नाममा आज परित्राण, त्यसपछि भोजन, त्यसपछि आशीर्वाद, त्यसपछि पुण्य अनुमोदन गर्ने आदि इत्यादि कुशल धर्महरू सम्पादन गर्नको निमित्त उहाँको छोराहरू प्रकाश रत्न, ज्ञानी रत्न,
त्रिलोक्य रत्न तुलाधर उहाँहरू पनि चाहिँ आज 27 गते को उपलक्ष्यमा अलिकति स्पष्ट भएन जस्तो छ है उपासिकालाई यहाँ चाहिँ जोस आज चाहिँ बित्नु भएको चाहिँ उहाँको आमा चन्द्रप्रभा तुलाधर को नाममा चाहिँ यो परित्राण पाठ गर्ने आदि इत्यादि कुशल धर्म गर्नको निमित्त रमा तुलाधर खुशी बुबा त हिजो चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ सेन्ड गर्नु भएको छ है र उहाँहरूले पुण्य सञ्चित गर्नको लागि रु चाहिँ 3000 आर्थिक श्रद्धा पनि दान गर्नुभएको छ यो पुण्यको अनुभवले बितेर जानुभएका है चन्द्र प्रभा तुलाधर सुगति निर्वाण कामना गरौँ है उहाँको छोराहरू चाहिँ प्रकाश रत्न ज्ञानी रत्न र त्रिलोक्य रत्न तुलाधर है खुसीबु र रमा तुलाधर सकल परिवार सबैमा यो पुण्यको अनुभवले हित होस् सुख होस् मङ्गल होस् कल्याण होस् र बितेर जानुभएकाहरूलाई चाहिँ सुगति निर्वाण प्राप्त होस् भनेर पनि पुण्यानुमोदन गर्न चाहेँ भवतु सर्व मङ्गल इदं नो ज्ञातिनं होतु सुकिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुकिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुकिता वन्तु ज्ञातयो एतावता सम्मेहि संवतं पुण्यसंपदं सभ्ये देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि संवतं पुण्यसंपदं सभ्ये सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि संवतं पुण्यसंपदं सभ्ये भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं है र उपासक उपासिकाहरूलाई एउटा चाहिँ अनुरोध पनि गर्न चाहेँ है अहिले बिहारमा हाम धेरै उपासक उपासिकाहरू आउनुहुन्छ है कहिले हिजो पनि म बाहिरै थिएँ अलिकति काम काजको कारणले उपासकहरू त बिहारमा आउनुभयो बिहारमा नआइ आइसकेपछि फोन गर्नुभयो ल हामी त गेटमै आइसक्यौँ भन्थे भन्नु म चाहिँ बाहिर अब कसरी चाहिँ हो भने है भेट्न मिल्ला र है एकचोटि बिहारमा आउँदाखेरि चाहिँ अलिकति कल गर्दाखेरि पनि राम्रो हुन्छ है यस्तो हुन्छ कि कहिलेकाहीँ अब बाहिर त नजाने हो तर जुन दिन म बाहिर जान्छु त्यही दिन चाहिँ उपासक उपासक आएर झन् नभेट्ने हुन्छ हिजो शनिबार भएर आएको हुनु पनि सक्छ शनिबार भएर चाहिँ म ठ्याक्कै बाहिर गएको समय पनि पऱ्यो कामकाजको लागि होइन त्यसैले अहिले चाहिँ अलिकति समय परिस्थिति पनि छैन यहाँ चाहिँ अलिकति अलिकति भन्न त अलिकति ऊ हो होइन तैपनि यहाँ पनि अब सङ्क्रमितको लागि चाहिँ अलिकति सजग नै हुनुपर्ने अवस्था छ यहाँ पनि त्यसैले चाहिँ अहिलेको लागि चाहिँ उपासक उपासिकाहरूले चाहिँ दुःख नगर्नु होला भन्छु क्या म फेरि चाहिँ अब म पनि नहोला है अनि तपाईँहरू पनि नहोला र यहाँ पनि अलिकति समय परिस्थिति अलिकति राम्रो भइ नसकेको कारणले गर्दाखेरि अलिकति हल्का भएको समयमा चाहिँ भेटघाट गर्न पाउँदाखेरि चाहिँ अब कलिङ गरेर यसरी गरेर राम्रो हुन्छ जस्तो लागेको नि मैले तपाईँलाई च्वास्स भनिदिइहालेको है तपाईँहरूले यो कुरालाई अब बुझ्नुहुन्छ भन्ने लाग्छ भवतु सर्वमङ्गल।